रोटेशनल डाइनामिक्सबाट हामी एउटा न्युमेरिकल लिएर आएको छौँ है। यो न्युमेरिकलमा के छ भन्दाखेरि, अ फ्लाई व्हील विथ अ रेडियस अफ 0.3 मिटर स्टार्ट्स फ्रम रेस्ट एन्ड एक्सिलरेट्स विथ अ कन्सटेन्ट एङ्गुलर एक्सिलरेसन अफ 0.6 रेडियन पर सेकेन्ड स्क्वायर। कम्प्युट द म्याग्निच्युड अफ द टेन्जेन्सियल एक्सिलरेसन, द रेडियल एक्सिलरेसन एन्ड द रिजल्टेन्ट एक्सिलरेसन अफ अ पोइन्ट ओन इट्स रिम भने अफ अ पोइन्ट ओन इट्स रिम भनेको एउटा फ्लाई व्हील भनेको एउटा व्हील सपोज गरौँ है, यो व्हील भयो, रिम भनेको के हो, यसको सर्कम्फरेन्सको भाग हो है, यसलाई हामी रिम भन्छौँ ठिक छ। यो सर्कम्फरेन्स जुन बाइसाइकलको त्यो जुन बाइसाइकलको व्हील हुन्छ त्यो मेटलको जुन यो सर्कम्फरेन्स हुन्छ त्यसलाई रिम भन्छ ठिक छ। बाइसाइकलको व्हील हुन्छ नि जुन बाइसाइकलको हो त्यो बाइसाइकलको त्यो मेटल भागको जुन यो सर्कम्फरेन्स हुन्छ मेटलको सर्कम्फरेन्स त्यसलाई रिम भन्छ ठिक छ। रिम भनेपछि कुनै एउटा पोइन्ट छ पी है, रिममा यो व्हील भयो एउटा फ्लाई व्हील भयो नि, जे व्हील भयो नि है, अब यो व्हील फ्लाई गर्दो रहेछ त्यही भएर फ्लाई व्हील होला होइन। भनेपछि यसको रेडियस छ आर इजकल टु 0.3 मिटर छ है, र एउटा कुनै पोइन्ट छ पी कहाँ सर्कम्फरेन्समा, रिम भनेको सर्कम्फरेन्स है, र यो एक्सिलरेट भयो एङ्गुलर एक्सिलरेसन दिएछ 0.6 रेडियन पर सेकेन्ड स्क्वायर, र हामीलाई के निकाल्न भनेछ त टेन्जेन्सियल एक्सिलरेसन र रेडियल एक्सिलरेसन भनेछ। टेन्जेन्सियल एक्सिलरेसन र रेडियल एक्सिलरेसनमा के फरक छ त, रेडियल एक्सिलरेसन भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो है, रेडियल एक्सिलरेसन भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो। सेन्ट्रिपेटल फोर्स भनेको कसरी लाइ गर्छ, रेडियली इनवार्ड है, रेडियली इनवार्ड भनेको सर्कुम्फेरेन्ससित पर्पेन्डिकुलर है, सर्कुम्फेरेन्समा यसरी टेन्जेन्ट तान्यो भने त्यससित पर्पेन्डिकुलर। रेडियस के हुन्छ, सर्कुम्फेरेन्सको टेन्जेन्टसित, सर्कुम्फेरेन्समा जहीँसुकै टेन्जेन्ट बनाऊ रेडियस के हुन्छ पर्पेन्डिकुलर हुन्छ। त्यस्तै सेन्ट्रिपेटल फोर्स पनि जहीँसुकै हाम्रो चाहिँ के हुन्छ, रेडियल्ली इनवार्ड हुन्छ क्या, यसरी सेन्ट्रिपेटल फोर्स भनेको त्यसको एक्सिलरेसन के भयो त, सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि जुन एक्सिलरेसन हुन्छ हरेक फोर्सको, फोर्स हुने बित्तिकै एक्सिलरेसन है, भनेपछि जुन सेन्ट्रिपेटल फोर्सको एक्सिलरेसन छ जुन त्यसको डिरेक्सन चाहिँ के छ, जहिलेसुकै रेडियल्ली इनवार्ड टुवर्ड्स द सेन्टर छ ठिक छ, एउटै डिरेक्सन छैन, द डिरेक्सन इज चेन्जिङ है, सेन्ट्रिपेटल एक्सिलरेसनको डिरेक्सन जहिलेसुकै चेन्ज हुन्छ, तर पोइन्ट जहाँ पुग्दा पनि है, पोइन्ट जहाँ पुग्दा पनि रिममा जुन पोइन्ट छ त्यो जहाँ पुग्दा पनि के हुन्छ, रेडियल्ली इनवार्ड हुन्छ है, त्यो चाहिँ सेन्ट्रिपेटल फोर्सले गर्दा रेडियल एक्सिलरेसन अथवा सेन्ट्रिपेटल एक्सिलरेसन हो है। यदि कुनै पनि पार्टिकल अथवा कुनै पनि बडी सर्कुलर मोसनमा हिँडिरहेछ युनिफर्म भेलोसिटीले है, युनिफर्म भेलोसिटीले जसको भेलोसिटी चाहिँ लिनियर भेलोसिटी चाहिँ चेन्ज भएको छैन ठिक छ, लिनियर भेलोसिटी भनेको त्यो सर्कम्फरेन्स हिँड्नलाई 2πr डिस्टेन्स कभर गर्नलाई कति टाइम गर्छ त्यसरी आउँछ है, भी इजकल टु 2πr बाई टाइम पिरियड टी है, लिनियर डिस्टेन्स के भयो, सर्कम्फरेन्स भयो है, त्यस्तोलाई लिनियर भेलोसिटी भन्छ ठिक छ। एङ्गुलर भेलोसिटी भनेको एङ्गल, कति एङ्गल कभर गर्यो कति टाइम लाग्यो ठिक छ, ठिक छ है। भनेपछि रेडियल एक्सिलरेसन भनेको चाहिँ हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसन भयो, र यहाँ म किन भन्न खोज्दिरहेको भन्दाखेरि कुनै पनि सर्कुलर मोसनमा युनिफर्म भेलोसिटीले हिँड्दा पनि हाम्रो चाहिँ रेडियल एक्सिलरेसन सेन्ट्रिपेटल एक्सिलरेसन हुन्छ है, सर्कुलर मोसनमा बडी युनिफर्म भेलोसिटीले हिँड्दा पनि के हुन्छ हाम्रो सेन्ट्रिपेटल एक्सिलरेसन हुन्छ, तर त्यसको भेलोसिटी जुन लिनियर भेलोसिटी कन्सटेन्ट हुन्छ हाम्रो टेन्जेन्सियल एक्सिलरेसन हुँदैन। कुरा बुझिन्छ यहाँ, बुझिन्छ है। टेन्जेन्सियल एक्सिलरेसन भनेको के हो त, यो पार्टिकलको लिनियर भेलोसिटी चेन्ज हुनु पऱ्यो है, कन्सटेन्ट भेलोसिटीले हिँडिरहेछ सर्कुलर मोसनमा भने त्यसको टेन्जेन्सियल एक्सिलरेसन जिरो हुन्छ है, भेलोसिटी के छ त कन्सटेन्ट छ, डिस्टेन्स कभर्ड बाई
टाइम मात्रै हो है भेलोसिटी, त्यसको भेलोसिटीको डिरेक्सनसित मतलब राखेन टेन्जेन्सियल एक्सिलरेसनले, त्यसको स्पिडसित मात्रै मतलब राख्यो है। जस्तै कुनै पार्टिकल चाहिँ सर्कुलर मोसनमा चाहिँ 2 मिटर पर सेकेन्डले हिँडिरहेछ कि 3 मिटर पर सेकेन्डले हिँडिरहेछ त्यसित मतलब राख्यो है। 2 मिटर पर सेकेन्डले यसरी डिरेक्सन, यो डिरेक्सन छ यो पोइन्टमा, यो डिरेक्सन छ त्यसित मतलब राखेन है। यदि कुनै पार्टिकल चाहिँ 2 मिटर पर सेकेन्डले घुमिरहेछ भने त्यसको भेलोसिटी बढाएर 3 मिटर पर सेकेन्ड गऱ्यो भने त्यो चाहिँ टेन्जेन्सियल एक्सिलरेसनले हो है। भेलोसिटी 2 मिटर पर सेकेन्डले 3 मिटर पर सेकेन्ड भयो भने म्याग्निच्युडमा चेन्ज आयो भने चाहिँ त्यो टेन्जेन्सियल एक्सिलरेसन हो है। र भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज भयो, म्याग्निच्युड केही भएन है। युनिफर्म सर्कुलर मोसनमा हिँडिरहेछ युनिफर्म भेलोसिटीले है, युनिफर्म भेलोसिटीले भन्नाले कन्स्ट्यान्ट स्पिडले, कन्स्ट्यान्ट स्पिडले हिँडिरहेछ, भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज भइरह। भनेपछि त्यो डिरेक्सन मात्रै चेन्ज गर्ने भनेको हाम्रो सेन्ट्रिपेटल फोर्सले गर्दा हो, त्यो भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो। भेलोसिटीको डिरेक्सन चेन्ज हुनु भनेको सेन्ट्रिपेटल एक्सिलरेसन हो, त्यो एक्सिलरेसनलाई हामी रेडियल एक्सिलरेसन भन्छौँ है। भनेपछि त्यो रेडियल एक्सिलरेसन हामी कसरी निकाल्छौँ त, ए ऱ्याड, आरएडी रेडियल हो है, आरएडी ऱ्याड लेखेछु, ए ऱ्याड इजकल टु भी स्क्वायर बाई आर भनेर निकाल्छौँ। किन सेन्ट्रिपेटल फोर्स भनेको एमबी स्क्वायर बाई आर, हामी चाहिँ सर्कुलर मोसनमा डिराइभ गरेको थियौँ है, एमबी स्क्वायर बाई आर। त्यहाँ चाहिँ हामीले सेन्ट्रिपेटल एक्सिलरेसन भनेको यसलाई एमएसित कम्पेयर गर, ए भनेको के आउँछ, भी स्क्वायर बाई आर आउँछ। ठिक छ यहाँ, ठिक छ है। भनेपछि यो भनेको हाम्रो के हो, सेन्ट्रिपेटल एक्सिलरेसन अथवा रेडियल एक्सिलरेसन हो, जुन चाहिँ भेलोसिटी र रेडियसमा डिपेन्ड गर्छ। ठिक छ, यसले गर्दाखेरि के हुन्छ, भेलोसिटीको डिरेक्सन मात्रै चेन्ज हुन्छ सेन्ट्रिपेटल एक्सिलरेसनले है, रेडियल एक्सिलरेसनले, त्यसको म्याग्निच्युडमा कुनै असर पर्दैन। र टेन्जेन्सियल एक्सिलरेसनले के हुन्छ त, त्यसको म्याग्निच्युडमा फरक पर्छ। जस्तै 2 मिटर पर सेकेन्डले हिँडिरहेछ भने 3 मिटर पर सेकेन्ड है। अब यहाँ चाहिँ के भनिरहेछ, एङ्गुलर एक्सिलरेसन 0.6 रेडियन पर सेकेन्ड स्क्वायर। भन्नुको मतलब त्यो पार्टिकल यहाँ छ है, त्यो पोइन्ट यहाँ छ, यो चाहिँ हाम्रो ओरिजिन हो है। भनेपछि हाम्रो चाहिँ यो पोइन्ट चाहिँ सपोज टी टाइममा यसरी यहाँ पुग्यो भने है, यति कभर गर्यो भने अर्को सेम टी टाइममा यो कभर गर्दैन है, यसरी बडी एङ्गल कभर गर्छ। किन एक्सिलरेट भइरह है, त्यो एक्सिलरेट भइरह है। र अर्को फेरि त्यही सेम टी टाइममा के गर्छ, फेरि अझै बढी एङ्गल कभर गर्छ, टिटा वान, टिटा टु, टिटा थ्री। ठिक छ, ठिक छ है। अर्को सेम टी टाइममा एक्सिलरेट भइरह है, भनेपछि हरेक वक्त त्यसको, हरेक टाइममा त्यसको भेलोसिटी चेन्ज भइरह है। भनेपछि त्यस्तोलाई हामी भन्छ के, त्यस्तोलाई भन्छ हामी एङ्गुलर एक्सिलरेसन, एङ्गुलर एक्सिलरेसन र टेन्जेन्सियल एक्सिलरेसन है। एङ्गुलर एक्सिलरेसन अथवा लिनियर एक्सिलरेसन भनियो भने टेन्जेन्सियल एक्सिलरेसन। भनेपछि टेन्जेन्सियल एक्सिलरेसन र लिनियर एङ्गुलर एक्सिलरेसन एउटै कुरा हो है। बडी एक्सिलरेट भइरह भने त्यसको एङ्गलमा कसरी चेन्ज भइरह भन्ने कुरा चाहिँ एङ्गुलर एक्सिलरेसनले भन्नुभयो है। र त्यसको यो डिस्टेन्स जुन छ, यो आर्क भनेको के हुन्छ, लिनियर डिस्टेन्स हुन्छ है। यो डिस्टेन्स कसरी चेन्ज भइरह अथवा लिनियर भेलोसिटी कसरी चेन्ज भइरह, त्यो चाहिँ केले भन्छ, टेन्जेन्सियल एक्सिलरेसन है। एङ्गुलर एक्सिलरेसन, टेन्जेन्सियल एक्सिलरेसन सँगसँगै एउटै कुरा हो, त्यसको रेट अफ चेन्ज, यसको रेट अफ चेन्ज बराबर हो, तर हाम्रो के हो, टेन्जेन्सियल एक्सिलरेसन इजकल टु आर अल्फा हो है। टेन्जेन्सियल एक्सिलरेसन भनेको यो लिनियर एक्सिलरेसन हो, ठिक छ, लिनियर एक्सिलरेसन भनेर पढिसकेछ है। र हाम्रो रेडियल एक्सिलरेसन भनेको त्यो छुट्टै कुरा हो, त्यो सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि हो, त्यो भेलोसिटीको डिरेक्सन चेन्ज भयो भने मात्रै पनि त्यो एक्सिलरेसन आउँछ है, त्यसको म्याग्निच्युडमा चेन्ज हुनु केही आवश्यकता छैन, त्यो छुट्टै कुरा हो, त्यसलाई छोडिदिउँ अझै है। भिज गर्भा आएर त्यो फर्मुला है, त्यो छोडिदिउँ। अहिले चाहिँ हाम्रो चाहिँ एङ्गुलर एक्सिलरेसन भनेको एङ्गुलर भेलोसिटी कसरी चेन्ज भइरह है, र टेन्जेन्सियल एक्सिलरेसन भनेको लिनियर भेलोसिटी कसरी चेन्ज भइरह। लिनियर भेलोसिटी भनेको आर टाइम्स एङ्गुलर भेलोसिटी हो है। भनेपछि हाम्रो
टेन्जेन्सियल एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी हो है, भनेपछि हाम्रो आर अल्फा भयो, ठिक छ। भनेपछि हामी चाहिँ अहिले टेन्जेन्सियल एक्सिलरेसन ए इजकल टु आर अल्फा लेख्छौँ, यो ठिक छ है। भनेपछि एक्सिलरेसन एउटै छ, एक्सिलरेसन पनि चेन्ज भएको छैन है, हाम्रो यहाँ चेन्ज हुने भेलोसिटी हुन्छ है। अब भनेपछि यहाँ एट स्टार्ट पोइन्ट होस्, चाहे आफ्टर इट हेज टर्न 60 डिग्री होस्, चाहे आफ्टर इट हेज टर्न थ्रु 120 डिग्री होस्, त्यसको एक्सिलरेसन एउटै हुन्छ है। चेन्ज हुने के हो त, एङ्गल अनुसार भेलोसिटी चेन्ज हुने हो, ठिक छ। भनेपछि टेन्जेन्सियल एक्सिलरेसन सबै पोइन्टको लागि म एकैचोटि निकालिदिएँ है, स्टार्ट पोइन्ट 60 डिग्रीको पोइन्ट, 120 डिग्रीको पोइन्ट। स्टार्ट पोइन्टमा कति एक्सिलरेसन थियो है, र 60 डिग्री कभर गरिसके पछाडि, 60 डिग्री कभर गरिसकेपछि त्यसको एक्सिलरेसन कति हुन्छ, 120 डिग्री कभर गरिसके पछाडि त्यसको एक्सिलरेसन कति हुन्छ भन्दाखेरि सबै ठाउँमा एक्सिलरेसन बराबर हुन्छ है। एक्सिलरेसन के हुन्छ, चेन्ज भइरहेको छैन, एक्सिलरेसन एउटा छ, एक्सिलरेसनले भेलोसिटी चेन्ज गर्छ, ठिक छ। ए इजकल टु आर अल्फा गरे, आर भनेको हाम्रो कति दिएछ, 0.3, आर भनेको हाम्रो 0.3 दिएछ, अल्फा भनेको हाम्रो कति दिएछ, 0.6 दिएछ है। भनेपछि कति आयो, 6 3 18, 0.18 आयो, ठिक छ, मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ है। यो टेन्जेन्सियल एक्सिलरेसन हो, यसलाई लिनियर एक्सिलरेसन पनि भन्न सकिन्छ। अल्फा ए इजकल टु आर अल्फा है, यसको रिलेसन एङ्गुलर एक्सिलरेसनसित है, तर हामीले चाहिँ यो रेडियल एक्सिलरेसनलाई त्यसरी गर्न मिल्दैन है। रेडियल एक्सिलरेसनलाई, सेन्ट्रिपेटल एक्सिलरेसनलाई ए इजकल टु यसरी आर अल्फा चाहिँ लेख्न मिल्दैन है। र कसै कतैबाट पनि डिराइभ गरेर ए इजकल टु भी स्क्वायर बाई आर जुन छ हामीलाई, यो डिराइभ यहाँबाट चाहिँ हामीले डिराइभ गरेर यो ल्याउँछु भनेर पनि हामी सकिन्न है, सकिन्छ त, सकिन्न है। भी स्क्वायर बाई आरलाई डिराइभ गरेर आर अल्फा ल्याउन सकिन्छ, सकिन्न है, यो मिल्दैन। भी स्क्वायर बाई आर भनेको अर्कै क्वान्टिटी हो है, त्यो चाहिँ के, कन्स्ट्यान्ट भेलोसिटीले हिँड्यो भने पनि, पार्टिकल कन्स्ट्यान्ट भेलोसिटीले हिँड्यो भने पनि है, अल्फा इजकल टु 0 भयो भने पनि यसमा के आउँछ, सेन्ट्रिपेटल एक्सिलरेसन आउँछ, ए इजकल टु भी स्क्वायर बाई आर है। तर टेन्जेन्सियल एक्सिलरेसन के हुन्छ, 0 हुन्छ। यदि एङ्गुलर एक्सिलरेसन 0 भयो भने हाम्रो टेन्जेन्सियल एक्सिलरेसन पनि के हुन्छ, 0 हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो, ठिक छ है। एङ्गुलर एक्सिलरेसन 0 भयो भने हाम्रो टेन्जेन्सियल एक्सिलरेसन पनि 0 हुन्छ, यो रिलेसनले गर्दाखेरि। एङ्गुलर एक्सिलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी हो है। एङ्गुलर भेलोसिटी चेन्ज भएन भने हाम्रो लिनियर भेलोसिटी नै चेन्ज हुँदैन, ठिक छ। लिनियर भेलोसिटी इजकल टु के छ, एङ्गुलर भेलोसिटी टाइम्स रेडियस छ। एङ्गुलर भेलोसिटी चेन्ज भएन भने हाम्रो लिनियर भेलोसिटी नै चेन्ज हुँदैन, त्यही भएर अल्फा इजकल टु 0 भयो भने ए पनि 0 हुन्छ, टेन्जेन्सियल एक्सिलरेसन। यो अब धेरै कुरा नगरौँ यसमा है, यो दुईवटा कुरा फरक कुरा हुन् भनेर मैले जस्टिफाई गरिसकेँ, टेन्जेन्सियल एक्सिलरेसन र रेडियल एक्सिलरेसन फरक कुरा हुन् भनेर हामी जस्टिफाई गरिसक्यौँ। टेन्जेन्सियल एक्सिलरेसन टेन्जेन्सियल्ली हुन्छ यसरी है, भेलोसिटीको डिरेक्सन नै टेन्जेन्सियल्ली हुन्छ त्यही भएर है। र रेडियल एक्सिलरेसनको के हुन्छ, टुवर्ड्स द रेडियस हुन्छ। अब यिन दुइटाको रिजल्टेन्ट निकाल्नुपर्छ हामी है, रिजल्टेन्ट निकाल्नलाई कुनै गाह्रो छैन, पाइथागोरस थ्योरम लगाइदिने, ठिक छ। दुइटाको रिजल्टेन्ट कसरी निकाल्छौँ, एउटा चाहिँ यो रेडियसतिर सपोज है, यो चाहिँ रेडियल हो सपोज एक्सिलरेसन है, भनेपछि टेन्जेन्सियल के हुन्छ, यो एक्सिलरेसनको पर्पेन्डिकुलर हुन्छ, रेडियससित पर्पेन्डिकुलर हुन्छ टेन्जेन्ट, त्यही भएर टेन्जेन्सियल एक्सिलरेसन भनेको टेन्जेन्सियल्ली लाइ गर्छ, यसरी टेन्जेन्सियल्ली, यो चाहिँ रेडियल्ली है, यसरी सर्कल छ भने, ठिक छ है। भनेपछि यो भनेको टेन्जेन्सियल हो, टी लेखिदिउँ ए टेन्जेन्ट है। भनेपछि हाम्रो रिजल्टेन्ट निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, ए रेडको स्क्वायर प्लस ए ट्याङ्कको स्क्वायरको अन्डर रुट रिजल्टेन्ट, ठिक छ। यो ठिक छ है, भनेपछि पहिला हाम्रो रेडियल आएन, रेडियलको लागि के चाहियो, हाम्रो भी चाहियो, हामीलाई आर दिएको छ, भी भेलोसिटी चाहियो है, ठिक छ है।
टेन्जेन्सियल एक्सिलरेसन फर सबै बडीको सबैको पोइन्टको लागि यो भयो है, स्टार्ट पोइन्ट, स्टार्ट पोइन्ट यो ए नम्बरमा छ है, यही भयो। र बी नम्बरमा के छ, आफ्टर इट ह्याज 60 डिग्री कभर गर्दा पनि यो छ एक्सिलेसन, टेन्जेन्सियल एक्सिलेसन। सीमा के छ, आफ्टर इट ह्याज टर्न थ्रु, इट ह्याज टर्न थ्रु 120 डिग्री, त्यसको पनि टेन्जेन्सियल एक्सिलेसन त्यही हुन्छ है, र एङ्गुलर एक्सिलेसन पनि त्यही हुन्छ है। अब हामीलाई मात्र के निकाल्नु छ, के निकाल्नु छ हामीलाई, उस निकाल्नु छ है, रेडियल एक्सिलेसन मात्र निकाल्नु छ है। रेडियल एक्सिलेसन के हुन्छ, फरक फरक हुन्छ, किन फरक फरक हुन्छ, भेलोसिटी चेन्ज भइरहेछ है, हाम्रो भेलोसिटी चेन्ज भइरहेछ भने हाम्रो यो सेन्ट्रिपेटल एक्सिलेसन के छ, भी स्क्वायर बाई आर छ, भेलोसिटी चेन्ज भइरहेछ, त्यही भएर हाम्रो रेडियल एक्सिलेसन पनि चेन्ज हुन्छ। ठिक छ, भनेपछि स्टार्ट पोइन्टमा अर्कै हुन्छ, 60 डिग्री कभर गर्दाखेरि अर्कै हुन्छ, 120 डिग्री कभर गर्दाखेरि अर्कै हुन्छ, त्यो हामी निकाल्छौँ। अब भेलोसिटी कसरी निकाल्ने त, हामीले अल्फा दिएछ, रेडियस दिएछ, हामीले ए टेन्जेन्सियल एक्सिलेसन पनि निकालिसक्यौँ, तर हामीलाई ऊ निकाल्नु छ, भेलोसिटी चाहिँ निकाल्नु छ है। भनेपछि कुनै पोइन्टमा भेलोसिटी कति हुन्छ भनेर कसरी निकाल्ने त, हाम्रो एक्सिलेसन इज इक्वल टु आर अल्फा हो है, एक्सिलेसनलाई हामी के लेख्न सक्छौँ, डिभी बाई चेन्ज इन लिनियर भेलोसिटी विथ टाइम भयो यो टेन्जेन्सियल है, टेन्जेन्सियल, र आर भनेको कन्स्टेन्ट हुन्छ, अल्फा भनेको हाम्रो के भयो, चेन्ज इन एङ्गुलर भेलोसिटी, यसलाई गर्नु परेन, यसको भ्यालु चाहिँ दिएछ अल्फाको भ्यालु है, हामी डिभी इजकल टु के आयो हाम्रो, आर अल्फा डिटी आयो। अब इन्टिग्रेसन गर्दाखेरि के आउँछ, हाम्रो बोथ साइड इन्टिग्रेट गर्दाखेरि हाम्रो चाहिँ आर पनि कन्स्ट्यान्ट छ, अल्फा नि कन्स्ट्यान्ट छ, यो कुरा बुझौँ है, आर पनि के छ हाम्रो, अल्फा पनि कन्स्ट्यान्ट छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ठिक छ, यहाँ चाहिँ यसको चाहिँ इन्टिग्रेसन भेलोसिटी आउँछ है, भी आउँछ, र यहाँ चाहिँ हाम्रो आर र अल्फा दुइटै कन्स्ट्यान्ट छ, आर र अल्फा चाहिँ दुइटै चेन्ज हुँदैन है, आर र अल्फा, र इन्टिग्रेसन अफ डिटी के आउँछ, टी आउँछ है, इन्टिग्रेसन अफ डिटी इज टी, आर अल्फा टी। ठिक छ, भी इजकल टु टी भनेको, अब टाइम चाहिँ जिरो हुँदाखेरि कति हुन्छ भेलोसिटी, सबै निकाल्न सकिन्छ है, टी इजकल टु जिरो हुँदाखेरि है टाइम अनुसार चाहिँ हाम्रो भेलोसिटी चेन्ज हुन्छ, भेलोसिटी इज अ फङ्सन अफ टाइम, यो दुइटा कन्सटेन्ट भयो, भेलोसिटी इज अ फङ्सन अफ टाइम, भेलोसिटी टाइम अनुसार भेलोसिटी हुन्छ। ठिक छ, ठिक छ है, भनेपछि हामीलाई यहाँ टाइम पनि दिएको छैन, हामीलाई एङ्गल दिएछ है, जिरो स्टार्ट पोइन्टमा कति थियो, स्टार्ट पोइन्ट भनेको 0 डिग्री एङ्गल है, र आफ्टर इट ह्याज टर्न थ्रु 60 डिग्री भनेछ, त्यहाँ हामीलाई टाइम चाहिँ दिएको होइन, भनेपछि 60 डिग्री टर्न गर्नलाई कति टाइम लाग्छ त्यो हामी निकाल्न सक्छौँ, त्यसरी गरे पनि भयो, अथवा हामी इक्वेसन अफ मोसन लगाउन सक्छौँ। इक्वेसन अफ मोसन भनेको टिटा इजकल टु ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर है, यो चाहिँ ठिक छ, ठिक छ है, यस इजकल टु युटी प्लस 1/2 एटी स्क्वायर गरे जस्तै, यो यस भनेको यहाँ टिटा भयो, यु भनेको यहाँ इनिसियल भेलोसिटी ओमेगा नट भयो, टी भनेको टाइम भयो, 1/2 भयो है, ए भनेको यहाँ अल्फा भयो, टी भनेको टी स्क्वायर भयो। ठिक छ, यहाँ ठिक छ है, भनेपछि इनिसियल भेलोसिटी हाम्रो रेस्टबाट सुरु भएको छ, यो जिरो भयो। ठिक छ, भनेपछि टिटा इजकल टु के भयो, 1/2 अल्फा टी स्क्वायर भयो है, भनेपछि टी इजकल टु के भयो, 2 टिटा डिभाइड बाई अल्फाको अन्डर रुट। ठिक छ है, भनेपछि टी इजकल टु जिरो भयो भने टिटा पनि जिरो कभर गर्छ है, यसलाई यहाँ चित्रमा देखाउँ, सपोज पोइन्ट पी यहाँ छ है, टाइम टी इजकल टु जिरोमा पोइन्ट पी यहीँ हुन्छ, कति पनि एङ्गल कभर गर्दैन है, यो स्टार्ट पोइन्ट हो, यो स्टार्ट पोइन्ट हो सपोज है, र 60 डिग्री कभर गर्दाखेरि सपोज टाइम कति लायो, टी लायो है, 60 डिग्री राख यहाँ टीमा, टी आफै आइहाल्छ है, 2 60 डिग्रीलाई हामी एङ्गल
डिग्री में लेखने होना रेडियन में लेख् पर्च हाई 60 डिग्री हम 180 बाई कति हो 30 हो 3 6 10 180 बाई 3 हो पाई बाई थ्री भो हई। अल्फा को वाल्यू हमें देखे कति देखे अल्फा को वाल्यू 0.6 यहाँ बट के आयो टाइम आयो ठीक है। अथवा हमी यहाँ सीधे गए के लिख दौ यहाँ गए भी इजकल टू आर अल्फा टी को ठाव में के लिख दौ सीधे 2 टीटा डिवाइड बाई अल्फा हई। टीटा अनुसार के होता टाइम हई टीटा को वाल्यू पुट करने टाइम निकालने टाइम इज अ फंक्शन अफ टीटा हई। अब टीटा 120 डिग्री भाई के होता टाइम कति टाइम लगे तो 120 डिग्री होना को लगी सपोज T2 टाइम लगे है पीछे T2 टाइम कसरी निस्किन्छ टीटा को ठाउँमा 120 हाल्यो भने T2 टाइम पनि निस्किन्छ भनेपछि यहाँ सीधे हाम्रो भेलोसिटी में सीधे अब हमें टी को ठाउँमा यहाँ टीटा को रिलेसन निकाली सक्यौं सीधे अब टीटा हाल्दा हुन्छ हई। स्टार्ट पॉइंट में के हुन्छ टीटा इजकल टू 0 हुन्छ भनेपछि भेलोसिटी इजकल टू के आयो आर अल्फा 2 × 0 बाई अल्फा 2 0 जा 0 0 2 0 भेलोसिटी 0 आयो ठीक है। सब 0 भो यो 0 भैस 0 × r अल्फा 0 भो भेलोसिटी 0 भो एक्सिलरेशन रेडियल एक्सिलरेशन कति आउँछ रेडियल एक्सिलरेशन को सेंट्रिपेटल एक्सिलरेशन को बी स्क्वायर बाई आर हो हाई 0 आउँछ रेडियल एक्सिलरेशन ठीक है। ठीक है हाई कति पॉइंट में स्टार्ट पॉइंट में ठीक बी हमें के बने आफ्टर इट हेज टर्न थ्रू आफ्टर इट हेज टर्न थ्रू 60 डिग्री हाई आफ्टर इट हेज टर्न थ्रू 60 डिग्री पूरे लिख दूँ TURNED टर्न थ्रू 60 डिग्री ठीक है। आफ्टर इट हेज टर्न थ्रू 60 डिग्री बी इजकल टू के आयो आर अल्फा 2 × 60 डिग्री कति हो पाई बाई थ्री हो अल्फा ठीक आर बने हम कति 0.3 अल्फा बने हम कति 0.6 2 × π/3 पाई बने 3.14 लाने हाई रेडियन हो ठीक है। 180 डिग्री लाया फिर डिग्री में गईहाल फिर तो 60 डिग्री लेखे भैया तो भैसे तो है पाई बने कति राख्ने 3.14 राख्ने ठीक है। ठीक है हाई भनेपछि हाम्रो कति आयो भ्यालु भी इजकल टू कति आयो हाम्रो कति आयो हाम्रो 0.336 आयो ठीक छ। ठीक छ है भनेपछि हाम्रो यहाँ के भनेछ अब यहाँ हाम्रो के आयो ए रेड रेडियल एक्सिलरेशन है इजकल टू भी स्क्वायर बाई आर हो भी स्क्वायर भनेको 0.336 को स्क्वायर डिवाइड बाई रेडियस भनेको हाम्रो 0.3 दिएको छ है भनेपछि कति आयो हाम्रो फेरि 0.336 को स्क्वायर डिवाइड बाई 0.37 आयो हाई 0.376 ठीक है। ठीक है हाई ये क्या आयो एंगुलर एक्सिलरेशन आयो मीटर पर सेकेंड स्क्वायर एंगुलर है रेडियल एक्सिलरेशन ठीक है। ठीक है हाई अब हमें के को चाहिए आफ्टर इट हेज टर्न थ्रू 120 डिग्री हाई बी इजकल टू के करने फिर आर अल्फा 2 × 120 डिग्री कति हो 60 को डबल हो 2 × π/3 है पाई बाई थ्री 60 डिग्री हो बाई अल्फा ये करें हम कति आयो 0.3 × 0.6 × 2 × π/3 डिवाइड बाई 0.6 ये करें हम कति आयो भाई कति आयो 0.4755 लेख दूँ हाई भनेपछि कति आयो अब इसको रेडियल एक्सिलरेशन ये 120 डिग्री होता खेल बी स्क्वायर बाई आर बने 0.4755 को स्क्वायर डिवाइड बाई 0.3 बने कति भाई हम 0.4755 को स्क्वायर हाई 0.4755 को स्क्वायर डिवाइड बाई 0.3 0.7536
0.7536 ठीक छ ठीक छ है मीटर पर सेकेंड स्क्वायर भनेपछि हाम्रो सबै क्वेशनको सबै सल्व भयो है रिजल्टेन्ट एक्सिलरेसन निकाल्न बाँकी है रिजल्टेन्ट एक्सिलरेसन निकाल्ने कसरी सबैको टेन्जेन्सियल एक्सिलरेसन के हो 0.18 नै हो है यसमा कुनै कन्फ्युजन छैन हामीले के निकाल्नु पर्ने टेन्जेन्सियल एक्सिलरेसन रेडियल एक्सिलरेसन र रिजल्टेन्ट एक्सिलरेसन है भनेपछि टेन्जेन्सियल र रेडियल आइसक्यो है अब हामी रिजल्टेन्ट निकाल्छौँ रिजल्टेन्ट भनेको ए इजकल टु अन्डर रुट ए रेडको स्क्वायर प्लस ए टेन्जेन्टको स्क्वायर ठिक छ है रेडियल्ली र टेन्जेन्सियल्ली के हुन्छ एकअर्कासित पर्पेन्डिकुलर हुन्छ है यिन दुइटाको रिजल्टेन्ट ट्याक्कै यसरी निकाल्ने है 90 डिग्री हुन्छ त्यही भएर पाइथागोरस थ्योरम लाग्यो है यिन दुइटा बिचको एङ्गल जस्तै ए रेडियल यसरी छ भने ए रेडियल चाहिँ यसरी छ भने ए टेन्जेन्सियल पर्पेन्डिकुलर छ दुइटा बिचको एङ्गल 90 डिग्री छ है दुइटा बिचको एङ्गल 90 डिग्री छ त्यही भएर हामीलाई यहाँ 2a rad a टेन्स कस टिटा चाहिँ लेख्नु परेन है है त्यो कुरा बुझ्नु पऱ्यो फेरि रिजल्टेन्ट भनेको के हो रिजल्टेन्ट भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस टिटा हो ठिक छ अहिले दुइटा बिचको एङ्गल के छ रेडियल एक्सिलरेसन र टेन्जेन्सियल एक्सिलरेसन बिचको एङ्गल 90 डिग्री छ कस 90 जिरो हुन्छ त्यही भएर हाम्रो यो टर्म हराएको छ सिधै पाइथागोरस थ्योरम लाए जस्तो भएछ ठिक छ है ए स्क्वायर प्लस बी स्क्वायर मात्रै आएको छ अब हामी टेन्जेन्सियल आइसकेको छ सबै कुरा आइसकेको छ यो चाहिँ एट स्टार्ट पोइन्टको यो हाम्रो के हो स्टार्ट पोइन्टको के हो यो रिजल्टेन्ट एक्सिलरेसन हो ठिक छ रिजल्टेन्ट एक्सिलरेसन रेडियल आइसकेको छ कति आएछ रेडियल हामी रेडियल हेर्नु पऱ्यो अब होइन जिरो आएछ यहाँ है रेडियल प्लस र कति आएछ अब जिरो आएछ यसको स्क्वायर भनेको यहाँ चाहिँ 0.18 स्क्वायर भनेपछि के भयो 0.18 नै आयो ठिक छ है स्टार्ट पोइन्टको यो के हो रिजल्टेन्ट हो रिजल्टेन्ट एक्सिलरेसन हो ठिक छ ए रिजल्टेन्ट ठिक छ यो ठिक छ है बी हाम्रो 60 डिग्री हुँदाखेरि है 60 डिग्री पुग्दाखेरि भनेपछि ए रिजल्टेन्ट इजकल टु फेरि के लाउनु पऱ्यो त्यही रेडियल कति छ यहाँ सिधै म लाउँछु रेडियल भनेको कति छ यहाँ 60 डिग्री हुँदाखेरि 0.376 स्क्वायर प्लस 0.18 स्क्वायर है 0. अब यो आफै पनि गर्न सकिन्छ है यो भिडियो अब यति गरेपछि म सकिन्छ अब यो भिडियो 0.376 आएछ स्क्वायर प्लस 0.18 स्क्वायर कति हुन्छ यो लेख्ने है सी 120 डिग्री ए रिजल्टेन्ट इजकल टु 120 डिग्री हुँदाखेरि फेरि कति आउँछ 0.18 नै हुन्छ यतापट्टि कति हो 0.4755 हो होइन है 0.7536 छ भनेपछि 0.7536 स्क्वायर यहाँ चाहिँ कति आन्सर आउँछ लेख्ने है ठिक छ है भनेपछि यहाँ चाहिँ आउँछ कति भन्दाखेरि हाम्रो 0.417 है यहाँ चाहिँ 417 यहाँ चाहिँ 0.771 आउँछ ल यो न्युमेरिकल सक्यो यसमा चाहिँ यसबाट चाहिँ अब धेरै कन्सेप्ट भइसक्यो होला दुइटा के को कन्सेप्ट एउटा टेन्जेन्सियल एक्सिलरेसन भनेको कस्तो हो रिजल्टेन्ट ए अनि रेडियल एक्सिलरेसन भनेको कस्तो हो त्यो दुइटाको कन्सेप्ट भयो होला अरू त यसमा केही पनि छैन